चार दिन अघि शुरू भएको गौरा पर्वको प्रमुख दिन शनिबार काठमाडौँमा बसोबास गर्ने सुदूरपश्चिमेलीहरूले टोडीखेलमा भेला भई यो पर्वको सम्झना गरेका हुन्। सुदूरपश्चिमेली समाजको आयोजनामा प्रत्येक वर्ष मनाइने यस पर्वमा सहभागीहरूले सामूहिक रूपमा भेला भई देउडा गाएर रमाइलो गर्छन्। काम विशेषले थात थलो छाडेकाहरूले आफूहरूको प्रमुख चाडको महत्व र गरिमा ताजा राख्न हरेक वर्ष टोडी खेलमा भेला भई गौरा मनाउने गर्छन्। हाम्रो परम्पराबाट आउँदै आएको संस्कृतिलाई जोगाउनु पर्छ होइन। अब नेपालमा पनि अब विभिन्न प्रकारका अहिले आधुनिक नेपालका युवाहरू लागिरहेका छन्, त्यसैले अहिलेका भविष्यमा आउने पिँढीहरूलाई के अरे हाम्रो पुर्खाहरूको यो सम्पत्ति, यो संस्कृति भनेको हाम्रो सम्पत्ति होइन, यसलाई जोगाउनु पर्छ भनेर यसमा चाहिँ हाम्रा दिदीबहिनीहरू जम्पागेट भएर भेटघाट र एक आपसमा भलाकुसार चाहिँ गरिरहेका छन्। पूर्वतिर के छ भन्दाखेरि तिजलाई जस्तो जुन रूपमा मनाइन्छ, हाम्रो पश्चिममा यसलाई तिजकै रूपमा विशेष गरेर गौरा पर्वलाई मनाइन्छ। हाम्रो सबभन्दा ठुलो चाडपर्व हो यो गौरा भनेको, अनि गौरामा खेल खेलिन्छ, डेउरा लाइन्छ, दिदीबहिनी दाजुभाइ सबैको भेट हुन्छ। गौराको अवसरमा काठमाडौँमा हुने विशेष कार्यक्रममा सुदूरपश्चिमको प्रतिनिधित्व गर्ने राजनीतिक नेताहरूको पनि सहभागिता हुने गरेकामा यस वर्ष भने मुलुकको विषम परिस्थितिका कारण राजनीतिक पार्टीका प्रतिनिधिहरू सहभागी भएनन्। पौराणिक कालमा भगवान शिवको प्राप्तिका लागि गौरा देवी अर्थात् पार्वतीले निराहार नित्य आराधना गरी शिवको प्राप्ति भएको दिनको अवसरमा गौरा पर्व मनाइन्छ। महिलाहरूले दोस्रो दिन पानीको मुहान र पँधेरामा शुभ मुहूर्तमा सामूहिक रूपमा बिरुडा धोएर गौरा देवीको प्रतिस्थापन गर्ने प्रचलन छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्राएर पूजा अर्चना गरी महिलाहरूले दुबो धागो चढाउने गर्छन्। गौरा अष्टमीका दिन व्रत बसेर महिलाहरू बिहानैदेखि गौरा खलोमा पूजा आजा गर्छन्। गौरा पर्वको प्रमुख आकर्षण देउडा हो। देउडामा पौराणिक कथा, देवी देवताका गाथा, धार्मिक ग्रन्थ गाउने गरिन्छ। गौरा पर्व सुदूरपश्चिमाञ्चल र मध्य पश्चिमाञ्चलका केही क्षेत्रमा मनाइने गरिन्छ।